हेलो नमस्कार सबैजनालाई फेरि पनि स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानलमा जहाँ तपाईँले भिन्न भिन्न प्रकारको फुलहरूबारे जानकारी पाउँदै आइरहनु भएको छ भने म रजत ठकुरी हजुरहरूको यस च्यानलको होस्ट र आज भने फेरि तपाईँलाई नयाँ भिडियोमा म स्वागत गर्न चाहन्छु र तपाईँले यहाँ देख्नु भइरहेको छ यो मेरो जति पनि छ यहाँनिर लार्ज एक्जिबिट जो एकदमै रेडी भइसकेको छ यो सेकेन्ड ब्रेक बादको फुलहरू र तपाईँले देख्न सक्नुहुन्छ एकदमै हेल्दी रहेको छ प्लान्टहरू है अब एकदम राम्रो प्लान्ट रहेको छ यो लुजियानाको भयो ओके सो यो लुजियाना अहिले हालैमा यो 3 इन्च पटमा रहेको छ 3 इन्च पटमा र यसलाई चाहिँ अब रिपोर्टिङ गरेर हामी सिधै 8 इन्च पटमा योपालि लाउनेवाला छौँ ओके सो यो यसरी रहेको छ यहाँनिर लुजियाना छ यहाँनिर जाइजेन्टिक येल्लो डिकक्टेड येल्लो आइभो म्याक है अनि यहाँनिर कोकाको नि केही मात्रामा फुलहरू रहेको छ साथमा विलियम सिडनीहरू रहेको छ रिता रोबर है यो सब फुलहरू यहाँ रहेको छ र यो यसलाई अब रिपोर्टिङ गर्ने समय आइसकेको छ अनि आज चाहिँ भने हामी यसको रिपोर्टिङबारे जानकारी लिनेछौँ यहाँ भिडियो हेर्नेछौँ ओके सो लेट्स गो ओके सो मैले यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ यो सिमेन्टको बोराभरि मैले के गरिरहेको छु म एकदम रेडी बनाइरहेको छु है छानेर मैले त बनाएको होइन लास्ट ल्याएर बाबाले छानिदिइराख्नु भएको रहेछ भ्याउँदैन 2 दिन आएर 2 दिनमा आएर सबै रिपोर्टिङहरू सब गरेर जानुपर्छ भनेर चाहिँ बाबाले सबै मल चाहिँ छानेर रेडी बनाइराख्नु भएको रहेछ बराबरमा ठिक्क बनाइरहेको छ नाम चाहिँ स्टोर चाहिँ यहाँ छ हाम्रो यो डल्लै स्टोर हो मलको होइन यो मुनि मैले जुन चाहिँ टेकिरहेको छु नि डल्लै मलै छ सो यो मल रहेको छ यो मल रेडी बनाइदिइरहेको छ मैले अघि 1-2वटा पट गर्दाखेरि यो पनि चलाइरहेको छु ओके सो यसमा हामी के गर्छौँ भन्दाखेरि पहिला चाहिँ 3 बोरा मल खनाउँछु ठिक छ सो पहिला मल खनाउने काम गरौँ न त ओके सो यो भयो एक हातले सक्छ कि सक्दैन रहेछ बिसन्चो भइरहेको छ अलिकति फास्टमा चाहिँ म कि ओके सो तपाईँले यहाँ मल देख्नु भइरहेको छ यो मलमा चाहिँ अब म के गराउँछु पहिला ल्याउँछु मैले अघि नै भने 3 बोरा मल है सिमेन्टको बोराको 3 बोरा मल अनि त्यसमा म यो 5 इन्चको गमलाको 3 गमला पठाएको सो हामीले मल डल्लै फिटिसक्यौँ अन्त अब चाहिँ हामी पटिङ गर्न लागेको यो मल फिटिसकेपछि चाहिँ मैले मेरो पट लिइसकेको छु यो मेरो 8 इन्चको पट छ यसको 8 इन्च बोलाइरहेको छ सो यसको पहिला हामी मजाले फेदमा मल हाल्नु जुन चाहिँ 4टा कर्नर छ यो 4टै कर्नरमा मजाले खाँदेपछि चाहिँ यसको सेप मजाले बस्छ यसो यो मल खाँदेपछि लगभग 1/4 जस्तो मल हालिसकेपछि चाहिँ यसमा 1/4 जस्तो मल हालिसकेपछि तपाईँले यो लिनु पऱ्यो यहाँ तपाईँले हेर्नुहुन्छ मेरो जाइजेन्टीको प्लान्ट एकदमै हेल्दी भएर आइरहेको छ जुन चाहिँ 20 पटमा छ सो अब यसलाई चाहिँ ठिक्कै पटिङ गर्ने टाइम भइहाल्यो अलिकति लास्ट इयर चाहिँ मैले गमलामा रोप्दै थिएँ सो यसलाई यो गर्नु सजिलो थियो ओके सो यहाँ जराले पक्रिसकेको रहेछ प्रायः ओके एन्ड म यो मुनिको जुन चाहिँ पुरानो पत्ता छ त्यो चाहिँ 1-2वटा पत्ता झिकेर ल अलिकति गइकन नै रोपिदिन्छु सो यतिको झिक्दैछु एन्ड यसलाई यहाँ हाल्छु ओके सो अहिलेदेखि नै तपाईँले देख्न सक्नुहुन्छ यहाँबाट नयाँ उयसमा जुन चाहिँ स्टेम छ एकदमै दरिलो र मोटो भएर आइरहेको छ ओके सो यसलाई अब हामी के गरौँ पटिङ गर्छौँ
प्रेस गर्नु होला एन्ड सेकेन्ड पटिङ इज रेडी सो यसलाई पानी चाहिँ हाल्नु हुँदैन पटिङ गर्ने बित्तिकै पानी चाहिँ हाल्नु हुँदैन एटलिस्ट 4-5 दिन यदि एकदमै घाम लागेको छैन भने चाहिँ घाम लागेको एकदमै जोडको घाम लागेको छैन मात्र पानी हाल्नु होला नभए चाहिँ पानी एकदमै कम्ती गर्नु होला यति बेलाको टाइममा चाहिँ रोप्ने बित्तिकै चाहिँ पानी चाहिँ हाल्नु हुँदैन किनकि रोप्ने बित्तिकै पानी हाल्यो भने चाहिँ जराले नयाँ मललाई पक्रिने मौका पाउँदैन सो फेरि एउटा अझै उतारा मेरो सो पहिला के गर्नु भने पहिला मल हाल्ने अनि 4टा कर्नर जुन जस्तो यो चुच्चोमा मल खाप्नुहोस् मल खाएपछि पटको सेप आउँछ पटको सेप आएपछि 3-2 भाग यसलाई भरिसकेपछि तपाईँले के गर्नुहोस् यसलाई सो यो मेरो अर्को एरोम्याक रहेछ यो चाहिँ सो अन्त एरोम्याकको त स्ट्रङ रुट हुन्छ राम्रो भएर जाँदैछ अलिकति छिटो रिपोर्टिङ गरेँ जस्तो छ मैले त्यो पनि ओके किनकि अहिले लगभग जुलाईको अन्तिम महिना आइसक्यो र अगस्त 15 यिनीहरू बर्डिङ सुरु हुन्छ त्यसले गर्दाखेरि मैले अलिकति योपालि बर्डिङ चाहिँ छिटो नै गरिरहेको छु Okay, so यो पनि रेडी भयो पटिङ होइन एन्ड यो डल्लै डल्लै छ लगभग 200वटा जस्तो रिपोर्टिङ गर्नुपर्ने छ मेरो भाइको यसमा प्रायः मेरो नयाँ प्रिमियम भेराइटिज मात्रै रहेको छ जाइजेन्टिक एरोम्याक लुजियाना विलियम सिडनी रिता रोबर एन्ड फोकस रेड यो फुलहरू मात्रै रहेको छ र यसलाई चाहिँ मैले योपालि फर्स्ट ब्रेकमा सिङ्गल ब्रान्चमा फुलाउने निर्णय लिएको छु लेट्स सी हाउ इट गोस एउटा एक्सपेरिमेन्ट हो यो पनि एन्ड बाई फार एक्सपेरिमेन्ट राम्रै जाँदैछ लेट्स सी अब अगाडि फ्युचरमा को प्रकारले कस्तो प्रकारले यो अगाडि बढ्दैछ ओके एन्ड आई होप यु लाइक द भिडियो एन्ड थ्याङ्क यू सो मच फर वाचिङ माई भिडियो सधैँ यसरी माया दिइरहनु होला यसरी भिडियो हेरिरहनु होला र म नयाँ नयाँ भिडियो बनाएर तपाईँहरूको सामु आइरहनेछु थ्याङ्क यू सो मच एन्ड दिस इज माई फाइनल स्टेज स्पटिङ फर द लास्ट एक्जिबिट एन्ड आई गो अफ थ्याङ्क यू